यौन दुर्व्यवहार शोषणमा परेका पीडित महिला तथा बालिकाहरूको संरक्षण स्याहार तथा न्यायको पहुँचका लागि सहायता उपलब्ध गराउँदै आएको संस्था कुमुदिनीले सञ्चालन गरेको आपतकालीन सुविधा गृहबाट गत आर्थिक वर्ष 75-76 35 जनाले सेवा पाएका छन्। यो तथ्याङ्क संस्थाले सामाजिक परीक्षण गरेर सरोकारवालाहरूलाई जानकारी दिएको हो। 35 जना मध्ये संस्थाले 14 जनालाई परिवारसम्म पुनर्मिलन गराएको छ भने 15 जना बालिकालाई कानुनी सहयोग गरेको छ। विशेष गरी यौन शोषण प्रभावित र यौन शोषण बेचबिखनको उच्च जोखिममा रहेका बालिकाहरूको लागि चाहिँ काम गर्दै आइरहेको छ। यो 75-76 पनि हामीले यो यौन शोषण र बेचबिखन प्रभावित बालिकाहरूको लागि भनेर एउटा आवास गृह सञ्चालन गर्दै आइरहेका छौँ, जुन चाहिँ इमर्जेन्सी हो। अनि यसमा चाहिँ हामीले सर्भिस दिने बालबालिकाहरूको लक्ष्य चाहिँ 20 जना थियो, यो वर्ष चाहिँ हामीले 35 जनालाई चाहिँ सहयोग गर्न सफल भएका छौँ। कुमुदिनीले ओल्ड चाइल्डहुड फाउन्डेसनको आर्थिक सहयोगमा दुर्व्यवहार तथा शोषणको जोखिम तथा पीडित बालिकाहरूलाई गुणस्तरीय स्याहार तथा संरक्षण गर्न सञ्चालन गरेको आपतकालीन सुविधा गृहबाट ती बालिका तथा महिलाहरूले सेवा पाएका हुन्। संस्थाले सञ्चालन गरेको कार्यक्रम, परियोजना, बजेट, सञ्चालित क्रियाकलाप, त्यसबाट प्राप्त उपलब्धि, लक्षित वर्गको परिवर्तित अवस्थाको विषयमा सरकारवालाहरूलाई जानकारी दिन कुमुदिनीले सामाजिक परीक्षण गरेको हो। कुनै पनि संस्थालाई लाग्ने खालको एउटा आरोप छ, यो विभिन्न काम गर्दैन, रिपोर्ट बनाउँछ, त्यसपछि अरू खालको कुराहरू छन्, डलरको खेती गर्छन् भन्ने नकारात्मक प्रतिक्रियाहरूलाई चिन्हका लागि पनि हामी यो सामाजिक लेखा परीक्षण गर्छौँ कि साँच्चीकै सङ्घ संस्थाले राज्यलाई सघाउँछ, राज्यले गर्नुपर्ने दायित्वमा हामी चाहिँ मिलेर होसेमा हाँसे गरेर हामी पार्टनरिङको रूपमा अगाडि राज्यलाई राज्यले गर्नुपर्ने काम हो, त्यो राज्यले गर्नुपर्ने कामलाई हामी संस्थाको तर्फबाट पनि सबै कुरामा राज्यले ध्यान नपुऱ्याएको अवस्थामा संस्थाले त्यो पार्टमा काम गरेको कुराको हाम्रो आफ्नो कामको मूल्याङ्कन पनि हो भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले हामी गर्छौँ र सबै हामी गरिसकेका संस्था महासङ्घमा आबद्ध भएका सबै संस्थाले चाहिँ यो सामाजिक लेखा परीक्षण गर्नुपर्छ। बालिकाहरूका लागि समान संसार भन्दै अघि बढेको कुमुदिनी संस्थाले आयोजना गरेको सामाजिक परीक्षणमा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।